राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्नुभएको छ उहाँलाई पार्टी कार्यालय वनस्थलीबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले केही बेर अघि पक्राउ गरेको हो रविलाई पक्राउ गर्न सीआईबीका एसपी अविन्द्र बोगटी ठूलो दलबल सहित रासोपा कार्यालय पुग्नु भएको थियो कार्यालय परिसरमा रासोपा कार्यकर्ताको बाक्लो उपस्थिति भए पनि उनीहरूले कुनै अवरोध गरेका थिएनन् लामिछानेलाई अझै स्थल मार्गबाट पोखरा लगिएको छ पक्राउ पर्न अघि लामिछानेले कार्यकर्ता र संचार माध्यमलाई सम्बोधन गर्नुभएको थियो क्रममा उहाँले आफूले कुनै पनि किसिमको अपराध नगरेको तर राज्यले शक्तिको दुरूपयोग गर्दै पक्राउ गरेको बताउनुभयो

जुन कार्य गरेको गरेको छ यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास लामी छाने पक्राउ पर्दा रासोपाका कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध नाराबाजी भने गरेका थिए सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामी छानेसहित चौधजना विरूद्ध एकैपटक पक्राउ पूर्जी जारी भएको छ कास्के जिल्ला अदालतले आज लामी छानेसहित एकैपटक चौधजना विरूद्ध पक्राउ पूर्जी जारी गरेको हो जसमा लामी छानेका साथै विशाल तामाङ नवीना छामे रविना रिमाल असरफ अली सिद्दिकी दीपक लामा अनन्त अनन्तबाबु राई रामबहादुर खनाल रहेका छन् त्यसै गरी देवेन्द्रबाबु राई विज्ञान राई ओमप्रकाश गुरुङ बीरबहादुर राणा भाट दिपा नेउपा र कल्पना कुमारी श्रेष्ठ विरूद्ध पनि पक्राउ पक्राउपूर्जी जारी भएको छ उनीहरू विरूद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा नौको तीन बमोजिम पक्राउ पक्राउपूर्जी जारी भएको हो यस्तै लामिछाने विरूद्ध प्रहरीले सहकारी ठगीसँगै संगठित अपराधको कसुरमा पनि अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको छ जिल्ला प्रहरी कार्यालय कास्कीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहितका प्रहरी निकायलाई पठाएको पत्रमा ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान गर्न लामिछानेलाई पक्राउ गरेर पठाइदिन भनिएको छ पक्राउ परेका लामिछानेलाई ठगी तथा संगठित अपराधमा कस्तो सजाय हुन सक्छ पक्राउ परेका रविलाई आइतबार मात्र कास्की जिल्ला अदालतमा पेश गरिनेछ शनिबार विदा भएकाले प्रहरीले आइतबार मात्र उहाँलाई कास्की जिल्ला अदालतमा पेश गर्नेछ अदालतमा रविमाथि अनुसन्धानका लागि प्रहरीले मा समय माग गर्नेछ जिल्लाका सरकारी वकिल कार्यालय कास्की सहितको टोलीले उनीमाथि अनुसन्धान सुरु गर्नेछ प्रहरीले रविमाथि तीन अभियोगमा अनुसन्धान गर्ने देखिन्छ यसअघि पक्राउ परेका छविलाल जोशीलाई दावी गरेका सबै अभियोग रविमाथि पनि अनुसन्धान हुनेछ रविलाई सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको भन्दै सहकारी ऐन दुई हजार चौहत्तर र सङ्गठित अपराध निवारण दुई हजार चौसठीले वर्जित गरेको कसुर र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि प्रहरीले म्याद माग गर्नेछ सूर्यदर्शन सहकारीमा सङ्गठित रूपमा ठगी गरेकाले ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुनेछ आइतबार रविलाई अदालतमा पेश गरेपछि सरकारी वकिलहरूले बहस गर्नेछन् दुवै पक्षको बहसपछि अदालतले अनुसन्धानका लागि प्रहरीलाई उचित समय उपलब्ध गराउनेछ हालसम्मको अभ्यास हेर्दा सुरुमा पाँचदेखि सात दिन म्याथ थप हुने देखिन्छ उक्त म्याच सकिएपछि फेरि म्याच थपका लागि अदालतमा पेश गरिन्छ प्रहरीले बयान र अभियोग पत्र जिल्ला सरकारी वकिल कार्यालयलाई नबुझाएसम्म म्याथ थपको प्रक्रिया चलिरहन्छ सहकारी ठगी र संगठित अपराध गरी साठी दिनसम्म उहाँलाई यसरी थुनामा राखेर प्रहरीले अनुसन्धान गर्न सक्नेछ साठी दिन पूरा हुनु अगावै प्रहरीले अनुसन्धान प्रतिवेदन सहित जिल्ला सरकारी किलको कार्यालय कास्कीमा बुझाउनेछ सम्पत्ति शुद्धिकरणमा थप अनुसन्धान गर्न चाहेमा नब्बे दिनसम्म म्याथ थपको माग प्रहरीले गर्न पाउनेछ त्यसपछि अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय पुग्नेछ जिल्ला सरकारी वकिल कार्यालयले अनुसन्धान प्रतिवेदनमा अध्ययन गरेर अभियोग दावी सहित जिल्ला अदालत कास्कीमा पेश गर्नेछ जिल्ला अदालतमा अभियोग पत्र पेश भएपछि लामिछानेको थुनछेक बयान अनि बहस सुरु हुनेछ अदालतले सुरुमा बयान गराउने छ भने दुवै पक्षको दोहोरो बहस हुनेछ दुवै पक्षको बहसपछि जिल्ला अदालतले थुनामा पठाउने कि धरौटीमा माग गर्ने भन्ने निर्णय सुनाउनेछ जिल्ला अदालतले धरौटी माग गरे रवि रिहा हुनेछन् भने थुनामा पठाएमा जेल चलान हुनेछन् जिल्लाको आदेशपछि रविलाई तीसभन्दा माथिल्लो तह उच्च र सर्वोच्च जाने बाटो भने खुल्ला हुनेछ सत्तारूढ़ नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा सहकारी समस्या सम्बन्धी छानबिन गर्न दुई हजार एकासी सालको जेठ पन्ध्र गते बनेको संसदीय विशेष समितिले लामिछानेलाई कार्यवाही गर्न सिफारिस गरेको थियो प्रतिवेदनलाई कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयसँगै कास्की प्रहरीले यो मामिलामा अनुसन्धान अघि बढ़ाएको थियो यसैबीच सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया प्रालीका पूर्व सञ्चालक तथा पूर्व डिआईजी छविलाल जोशी अझै पाँच दिन हिरासतमै रहनुहुने भएको छ आज कास्की जिल्ला अदालतले उहाँलाई अझै पाँच दिन हिरासतमै राखेर अनुसन्धान गर्न आदेश दिएको हो